हेलो हाई आज हामी नेपाल जाँदैछौँ होइन सँग एकदमै हाम्रो लेजेन्ड दाइहरू हुनुहुन्छ तारा दाइ नमस्कार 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 मेरो च्यानलमा स्वागत छ युट्युब च्यानलमा हो है तपाईँको भिडियो हाम्रो पिसिआर टेस्टको रिपोर्ट आवश्यक पर्दैन हामीसँग अल ओसनको फुल भ्याक्सिनेसन कार्डको रिपोर्ट भए हुन्छ होइन सँगै आएको साथी सरलाई चाहिँ अलिकति गाह्रो बनायो उहाँको चाहिँ अपडेट भएको थिएन सो नयाँ पिसिआर गर्नुपर्ने अवस्था आयो होइन सो अल ओसनको कार्ड चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने प्लिज होइन अल ओसनको कार्ड अपडेट छ कि छैन फुल भ्याक्सिनेसन कार्डले अपडेट गरेर अथवा एउटा प्रिन्ट गरेर एउटा पेपर ल्याउँदा चाहिँ दामी हुन्छ है इन भएर भित्र छिसेकेको अपडेटहरूमा चाहिँ इमिग्रेसनमा थोरै प्रब्लम आउँछ यदि तपाईँहरूको कुनै पनि किसिमको फाइन छ भने इमिग्रेसन आइडी अथवा के कतैबाट पनि तपाईँको फाइन छ भने चाहिँ त्यहाँ अलिकति रोकआउट हुनसक्छ होइन सो पहिला सेयर गर्नुहोस् कि त कुनै पनि किसिमको फाइन हुनु भएन हामी यताबाट ड्युटी फ्री छ ड्युटी फ्री जान्छ चिवा छ होइन 521 95 मा 1 लिटरको एउटा होइन दुईवटा लगायो भने कति छ अफर सफर के छैन है अफर छैन यहाँ रहेछ नि त यहाँ 3 पिसको होइन 190 लगायो भने 3 पिस होइन लोकल छैन त 155 चाहिँ ब्ल्याक लेबल 375 ब्ल्याक लेबल चाहिँ 3 पिस लगायो भने 375 My enemies have tried every possibility to know if I can bleed. If that's what you wanted, you won't get it tonight. Hi everyone, स्वागत छ मेरो युट्युब च्यानलमा आज चाहिँ टाइटलबाट तपाईँहरूले थाहा पाइसक्नुभयो आज हाम्रो यात्रा दुबईदेखि नेपालसम्म भइरहेको छ सो हामी सो एक्साइटेड होइन प्रत्येक वर्ष छुट्टी गइरहन्छौँ र तदनुरूप यसपालि पनि 1 वर्ष पछाडि आफ्टर 1 इयर हामी नेपाल जाँदैछौँ रमाइलो हुने चाहिँ आजको यात्रा हामी सम्पूर्ण विवरणहरूले गरेछौँ सम्पूर्ण अपडेटहरू होइन तत्काल रिसेन्टली के अपडेट भएको छ एयरपोर्टको अपडेटदेखि लिएर प्लेनको अपडेट दिने कोसिस गरिन्छु सो किप वाचिङ किप सपोर्टिङ सो गाडी आइसकेको छ रात्रिकालीन बसाइ अलिकति हाम्रो रातिको फ्लाइट छ सो अलिकति सिन क्ल्यारिटी छैन लो लाइटको कारणले सो मेरो सामान यहाँ छ पहिलो ठुलो सामान बोक्नु पनि हामी आजको हाम्रो यात्रा चालु भइसकेको छ हामी अन द वेमा छौँ दुबई टु काठमाडौँ आजको हाम्रो यात्रा रहनेछ सो यात्रा सुखमय रहनेछ भन्ने आशा गर्छौँ साथमा अन्य साथीहरू हुनुहुन्छ हामी एयरपोर्टमा गएर भेट्नेछौँ सो हामी अन द वे छौँ हामी डाइरेक्ट अब तपाईँहरू समक्ष एयरपोर्टमा गएर भेट्छौँ My enemies have tried every possibility to know if I can bleed. If that's what you wanted, you won't get it tonight. गाइज हामी एयरपोर्टको एकदमै नजिक छौँ फर्स्टमा त हामी टर्मिनल 1 मा रोक्छौँ गाडीलाई किनकि टर्मिनल 1 मा हाम्रो साथी ओलिँदै हुनुहुन्छ सँगै काम गर्ने सो हाम्रो चाहिँ टर्मिनल 2 इन्टरनेसनल एयरपोर्ट टर्मिनल 2 बाट यताबाट देख्न सकिन्छ सो टर्मिनल 1 चाहिँ यहाँ नजिक छ फर्स्टमा टर्मिनल 1 मा साथीलाई ड्रप गरेर हामी सिधा टर्मिनल 2 मा जानेछौँ जस्ट 15-20 मिनटको डिफ्रेन्स छ टर्मिनल 1 र टर्मिनल 2 बाट थोरै ट्राफिक जाम पनि छ किनकि एयरपोर्ट भर्खरै हामीले टर्मिनल 1 मा केरला साथीलाई छोड्यौँ सो हामी जान्छौँ अब टर्मिनल 2 इन्टरनेसनल एयरपोर्ट दुबई आजको हाम्रो यात्रा टर्मिनल 2 दुबई इन्टरनेसनल एयरपोर्टबाट TIA त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा हुनेछ रात्रिकालीन बसाइ अलिकति क्ल्यारिटी छैन यताबाट म छु भिडियो गरिरहेको छु तपाईँहरूको मित्र पाक्रिन र आजको हाम्रो यात्रा दुबई टु काठमाडौँ अब हामी मिल्नेछौँ सिधा टर्मिनल 2 इन्टरनेसनल एयरपोर्ट दुबईमा टर्मिनल 2 जाँदै गर्दाखेरि एकदमै यो टर्मिनल यो जुन अन्डरग्राउन्ड होइन एयरपोर्ट टनलमा छौँ यो लोकेसनको ठाउँ एकदमै यो अन्डरग्राउन्डमा एयरपोर्ट टनल एकदमै अद्भुत तरिकाले बनाइएको छ होइन दुबईको गभर्मेन्ट होइन यति लगानीमा माथिबाट ऊपर क्या है ऊपर रोड होइन पुरा टनल आयो वा एकदमै यस्तो किसिमको लगभग कहीँ देख्न पाइए थिएन आज देखियो
दुबई में शायद ही पहिलो नहीं होला और भी है दुबई में ऐसा जगह टनल टनल बहुत है ये बड़ा है सबसे बड़ा है सबसे बड़ा यही भन्ने यो हैन सबैभन्दा ठुलो चाहिँ टनल चाहिँ यही हो भन्ने लागि टनल चाहिँ दुबई एयरपोर्ट टनल यसो अन्डरग्राउन्डबाट चाहिँ रोड छ माथिबाट गाडीहरू गाडी कुद्ने रोड छ तलबाट यस्तो किसिमको टनल सँगै रहेको एयरपोर्ट एकदमै लामो हामी एयरपोर्टको आइसकेका छौँ किधर इधर रोकेका हामी अब पार्किङतर्फ अगाडि बढ्दैछौँ पार्किङबाट हामी सिधा ओर्लेर अलिकति टाइम छैन गाडीलाई धेरै टाइम रोक्न दिँदैन सो एक आदमी ट्रॉली लेके आओ आगे जाएगा तो पार्किंग नहीं मिलेगा सही ट्रॉली ल्याउनु है जल्दी सामान निकालो ट्रॉली इधर भी है ना बहुत है ये यूज कर सकते हैं ना हम हाँ इधर ही जोड़ दो सही है एक नहीं मत करो पार्किंग बराबर करेगा फाइनली हामी एयरपोर्टमा छौँ In front of me, my enemies have tried every possibility, ability to know if I can bleed. If that's what you wanted, you won't get it tonight. सो फाइनली हामी टर्मिनल 2 मा छौँ दुबई इन्टरनेसनल एयरपोर्ट देखिसकेको छ यताबाट अब सबै भाइ ओके बाई थ्याङ्क यू हाम्रो कम्पनीको ड्राइभर थियो र यहाँसम्म सहयोग गरिदिनु भयो विशेष धन्यवाद हाम्रो सबै लेजेन्ड ड्राइभर हामी आज हाम्रो सहपाठी सहयात्री हुनुहुन्छ एमसिआर मिलन चेम्जोङ राई एमसिआरको अर्थ थियो नि सो हामीसँग इनफ टाइम छ होइन सो अब भित्र छिर्नु होइन सो भित्रको सम्पूर्ण विवरणहरू सम्पूर्ण अपडेटहरू चाहिँ हामी देखाउने कोसिस गर्नेछौँ ओके मित्रहरू हामी यतिखेर दुबई इन्टरनेसनल एयरपोर्ट टर्मिनल 2 मा छौँ टर्मिनल 2 को यो वेटिङ हल हो देखिरहेको यताबाट चाहिँ बिफोर 3 आवर्स चेक इन हुन्छ चेक इन पोइन्ट यता देखिरहेको छ सो हामीसँग अझै पनि धेरै टाइम भएकोले चाहिँ हामी वेटिङ हलमा वेट गरिरहेका छौँ अझै पनि 4-5 घन्टा बाँकी छ भोलि बिहान अर्ली मर्निङको फ्लाइट हो र यतिखेरको समयअनुसार हाम्रो दुबईको समयअनुसार 10 बजेको छ सो हामीसँग समय यताबाट म छु तपाईँहरूको मित्र पार्किङ राम र हामी सम्पूर्ण अपडेटहरू दिँदै गर्दाखेरि खासै जुन पिसिआर टेस्टको रिपोर्ट आवश्यक पर्दैन हामीसँग अल ओसनको फुल भ्याक्सिनेसन कार्डको रिपोर्ट भए हुन्छ होइन मैले पनि त्यही अनुसार लिएर आएको छु र पासपोर्ट अनिवार्य त भइ नै हाल्यो पासपोर्ट टिकट अरू सम्पूर्ण विवरणहरू सम्पूर्ण अपडेटहरू चाहिँ हामी दिँदै जानेछौँ सो भिडियोमा रहिरहनु होला अलिकति भोक लागेको अनुभव पनि भइरहेको छ साथी हुनुहुन्छ मिलन चेम्जोङ राई मिलन चामलिङ राई हुन्छ खाना चाहिँ हामीले बोकेर लिएर आएको हो सानो इन्फर्मेसन के पनि दिन चाह्यो भने खाना चाहिँ यो एरियामा चाहिँ साह्रै महँगो छ होइन एयरपोर्टको एरियाभित्र डबल ट्रिपल नै पर्न आउँछ सो हामीले चाहिँ उतै मार्केटबाटै थोरै सस्तो मूल्यमा चाहिँ होइन नर्मल प्राइसमा हामीले बाहिरबाट लिएर आएको थियौँ र यहीँ खान्छौँ यहाँ खाना अलाउड पनि छ भनेको छ सो हामी खाना खान्छौँ र आफ्टर चेक इन भएपछि हामी यताबाट चेक इन एरिया हुँदै देखिरहेको चेक इन एरिया हो बिफोर 3 आवर्स अगाडि चाहिँ हामी चेक इन हुन्छ त्यहाँबाट सिधा हुँदै बोर्डिङ पास यता साइडबाट हुन्छ त्यताबाट हुन्छौँ र भित्रको सम्पूर्ण अपडेटहरू इन्फर्मेसनहरू हामी दिँदै जानेछौँ सो किप वाचिङ स्टे ट्युन खानामा चाहिँ के छ हाम्रो ए आज हाम्रो फ्राइड राइस छ हेलो हाई आज हामी नेपाल जाँदैछौँ होइन सँग एकदमै हाम्रो लेजेन्ड दाइहरू हुनुहुन्छ तारा दाई ठिक छ बाबु सर नमस्कार नमस्कार हजुर नमस्कार मेरो च्यानलमा स्वागत छ हजुरलाई हो युट्युब च्यानलमा हो है तपाईँको भिडियो हाम्रो मिलन चेम्जोङ सर हामी एकदमै खुसी एकदमै प्लान गरेको होइन नि होइन तपाईँ दुईजनाले चाहिँ प्लान गरेको होला हामी यहाँ एयरपोर्टमा आएर भेट भयो होइन अचम्म लाग्यो होला हामी एउटै कम्पनीको मान्छे होइन बिना प्लान एयरपोर्टमा आएर एउटै प्लेन होइन एउटै टाइम फाइनली चेक इन खोलिसकेको छ सो थोरै लाइनमा अगाडि बढ्छौँ
र अब चेक इन भइसकेपछि चाहिँ त्यहाँबाट क्यामेरा अलाउड हुँदैन। सो क्यामेरा अलाउड नभएको कारण हामी सिधा भित्र बोर्डिङ पास भइसकेपछि भित्रको सिनमा वेटिङ हलको रुमलाई देखाउनेछौँ। अहिले यतिखेर चाहिँ हामी चेक इनको लाइनमा छौँ। यताबाट चेकिङ छ। ओके गाइज हामी फाइनल्ली सेकेन्ड स्टेजमा छौँ। फर्स्ट स्टेज चेकिङ लगेज चेकिङ भएर यताबाट लगेज चेकिङ भएर अब ब्याग समाउँदै होइन सेकेन्ड स्टेज यताबाट भित्र जान्छौँ। भित्र गएपछि फेरि सबै बडी चेक हुँदैछ। अब सोल्डर हुनु चाहिँ आज एकदमै रमाइलो भएर यताबाट भर्खर हामी चेकिङ भएर आयो। चेकिङमा चाहिँ विशेष त्यही चेकिङको पोइन्टबाटै स्टार्ट हुन्छ। हाम्रो मेन चाहिने भनेको अल ओसनको कार्ड एकदमै अनिवार्य छ होइन। विदाउट अल ओसनको कार्ड इन्ट्री चेक नै हुन दिँदैन त्यहाँ होइन। भ्याक्सिन विथ भ्याक्सिन फुल भ्याक्सिन 4वटै डोज होइन 4वटा डोज हाम्रो जानकारी गराउँछ भन्नु जानकारी हुँदैछ यहाँ जानकारी हुँदैछ। अब सँगै आएको साथी सरलाई चाहिँ अलिकति गाह्रो बनायो। उहाँको चाहिँ अपडेट भएको थिएन। सो नयाँ प्रिसियर गर्नुपर्ने अवस्था आयो होइन। सो अलोसनको कार्ड चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने प्लिज होइन अलोसनको कार्ड अपडेट छ कि छैन फुल भ्याक्सिनेसन कार्डले अपडेट गरेर अथवा एउटा प्रिन्ट गरेर एउटा पेपर ल्याउँदा चाहिँ दामी हुन्छ होइन। सो अपडेटहरू दिँदै जानेछौँ। चेक इन भएर चाहिँ भित्र छिसिकेका छौँ र वेटिङ हलमा छौँ। जुन गेट नम्बर देखेको छ F10। सो F10 खोज्दैछ। आजको फ्लाइट हाम्रो रोयल नेपाल 320। सो 320 को लागि गेट नम्बर F10 मैले देखिरहेको छु यताबाट। ओके F10 गेट नम्बर यताबाट पठाइपर्छ यताबाट देखिरहेको। हामी यहाँ चाहिँ टाइम छ। सो 1-1.5 घन्टा चाहिँ अझै कुर्छौँ यही वेटिङ हलमा र एकछिनपछि ड्युटी फ्रीमा पनि जान्छौँ। र विशेष त भन्नुपर्दाखेरि भित्र त्यो चेक इन भएर भित्र छिसिकेको अपडेटहरूमा चाहिँ इमिग्रेसनमा थोरै प्रब्लम आउँछ। यदि तपाईँहरूको कुनै पनि किसिमको फाइन छ भने इमिग्रेस आइडी अथवा के कतैबाट पनि तपाईँको फाइन छ भने चाहिँ त्यहाँ अलिकति रोकआउट हुनसक्छ होइन। सो पहिला सेयर गर्नुहोस् कि त कुनै पनि किसिमको फाइन हुनु भएन। तपाईँको आई स्क्यानबाटै थाहा हुन्छ त्यहाँबाट कुनै पनि किसिमको फाइन चाहिँ डिटेक्ट भइहाल्छ त्यहाँ होइन। सो यो पनि सानो इन्फर्मेसन दिन्छ। टाइम पनि छ। सो हामी यताबाट ड्युटी फ्री छ ड्युटी फ्रीमा जान्छौँ। हल्का धुमपान मद्यपान चाहिँ कुनै पनि किसिमको प्रोत्साहित गरिँदैन र अलाउड पनि छैन होइन। मेरो भिडियोमा चाहिँ भ्यालेन्टिन्स भन्ने क्या रक्सी नाम पनि थाहा छैन। 30 वर्ष पुरानो भनिहालेँ। रक्सी चाहिँ जति पुरानो भयो त्यति नै महँगो हुन्छ राम्रो पनि हुन्छ। लिनुपर्छ अरू त यस्तै हो रक्सीहरू खासै एउटा चाहिँ लिनुपर्छ। कुन लिने भनेको कन्फ्युज भएर अनि के लिनुभएछ र नि हामीले बजेट 70.5 मा देखायो। बजेटले नभएको जस्तो कुरो भयो होइन। ठिक छ रक्सी खान राम्रो त होइन होइन स्वास्थ्यको लागि फाइदा छैन। तैपनि एउटा जाँदाखेरि होइन दुबईको कोसेली भन्ने हुन्छ नि त। र भिडियोले चाहिँ कुनै पनि प्रोत्साहन चाहिँ गर्दैन होइन। यस्तो अल्कोहल मादक पदार्थलाई प्रोत्साहन गर्न चाहिँ गर्दैन। यो यस्तो पाइन्छ भन्ने जानकारी यति कति रेट कति के हो कस्तो दुबईमा होइन भन्नाले सिङ्गल लाँदाखेरि र ट्रिपल लाँदाखेरि चाहिँ ट्विन बाइकमा सस्तो रहेछ होइन। तपाईँले सिङ्गल ब्ल्याक लेबल लग्यो भने कति 155 1 लिटरको 3टा लग्यो भने जम्मा पायो होइन 375। यो चाहिँ चिवास हो होइन 520 1 चिवास 1 लिटरको 520 हो। हाइएस्ट रक्सीको प्राइस हाइएस्ट यही होला है। तर रक्सी के हो पुरा अर्ग्यानिक छ जस्तो नि पुरै त्यो बेरीको रक्सी रेड लेभल ल फाइनल्ली हाम्रो कमन प्राइस भनेको है 95 मा 1 लिटरको एउटा होइन। 2टा लग्यो भने कति छ अफर सफर के छैन है। अफर छैन यहाँ रहेछ नि त यहाँ 3 पिसको होइन 190 लग्यो भने 3 पिस होइन। एउटा लग्यो भने 95 ब्ल्याक लेबलको छैन 155 चाहिँ ब्ल्याक लेबल 375 ब्ल्याक लेबल चाहिँ 3 पिस लाग्यो भने 375 3 पिस लाग्यो भने फाइदा रहेछ होइन। डबल ब्ल्याक लेबल ल 360 नै छ। डबल ब्ल्याक लेबल ट्विन प्याकमा जम्मा 360 रहेछ जम्मा 2टाको 300। डबल ब्ल्याकको भने चाहिँ अलिकति राम्रो हो महँगो नै हुन्छ। सिङ्गल लग्यो भने डबल ब्ल्याकको 200
योभन्दा क्वान्टिटी कम्ती चाहिँ हुँदैन रहेछ 1 लिटरभन्दा कम्ती भिडियो चाहिँ अलिकति लामो हुनु गयो त्यसैले हामी यो भिडियोलाई चाहिँ पार्ट 1 पार्ट 2 गर्न चाहन्छौँ सो पार्ट 1 लाई चाहिँ हामी यतिमै सीमित राखेर पार्ट 2 एकदम छिटै ल्याउने बाचाको साथ आजलाई बिदा हुन चाहन्छु उही तपाईँहरूको मेरो पाखि नाम ओके बाई जय नेपाल सी यू नेक्स्ट भिडियो